हेलो साथीहरु सबैलाई नमस्कार। अटोमेसन ट्रेनिङ इन नेपालमा म इआर विनोद चौधरी हजुरहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मैले यो भन्दा अगाडिको भिडियोमा पीएलसी लाई कसरी वायरिङ गर्ने भन्ने विषयमा विस्तृत जानकारी प्रस्तुत गरे र फेरि पनि हजुरहरुको लागि एउटा नयाँ विषय लिएर उपस्थित भइसकेको छु। म आशा गर्दछु यो भिडियो हजुरहरुको लागि अवश्य नै लाभदायक हुनेछ। अब आउनुस् हामी भिडियोतर्फ नै लागौं। सर्वप्रथम आजको विषयलाई म एउटा क्वेशनबाट नै सुरुवात गर्न चाहन्छु। हजुरहरुले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। क्वेशन रहेको छ, हाउ डज ए पीएलसी वर्क? पीएलसी ले कसरी काम गर्दछ भन्ने विषयमा म हजुरहरुको लागि केही जानकारी लिएर आएको छु। कुनै पनि पीएलसी को फंक्सन बुझ्नु भन्दा पहिला पीएलसी मा प्रयोग हुने हार्डवेयर कन्फिगरेसन को विषयमा बुझ्न जरुरी हुन्छ। जुनसुकै ब्रान्ड तथा कम्पनी को पीएलसी को हार्डवेयर कन्फिगरेसन मा यी 5 वटा युनिटहरु हुने गर्दछन्। पहिलो युनिट इनपुट मोड्युल हो, दोस्रो युनिट आउटपुट मोड्युल हो, त्यसैगरी तेस्रो मोड्युल मेमोरी सेक्सन हो, त्यसैगरी चौथो युनिट सीपीयू हो, त्यसैगरी पाँचौं युनिट पावर सप्लाई हो। यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ। अब म हजुरहरुको लागि यी 5 वटा युनिटहरुको विषयमा संक्षेपमा वर्णन गर्नेछु। सर्वप्रथम रहेको छ इनपुट कन्फिगरेसन र इनपुट कन्फिगरेसनमा प्रयोग हुने युनिटलाई इनपुट मोड्युल भनिन्छ। इनपुट मोड्युल एउटा हार्डवेयर कम्पोनेन्ट हो जसमा विभिन्न किसिमका इनपुट डिभाइसहरु कनेक्ट गरेको हुन्छ। इनपुट मोड्युलले इनपुट डिभाइसेसहरुको सिग्नललाई रिसिभ गर्ने कार्य गर्दछ। इनपुट डिभाइसेसहरु विभिन्न किसिमका हुन्छन्, जस्तै सेन्सर, पुश बटन स्विच, प्रोक्सिमिटी सेन्सर, पोटेन्सियोमिटर, थर्मोकपल इटिसी र यी इनपुट डिभाइसहरुले दुई किसिमका सिग्नलहरु दिन सक्छ। पहिलो एनालग सिग्नल हुन सक्छ र अर्को चाहिँ डिजिटल सिग्नल अथवा डिस्क्रिट सिग्नल हुन सक्छ। यो सिग्नलहरुको विषयमा म आउने भिडियोहरुमा विस्तृत रूपमा जानकारी लिएर आउने छु। त्यसैगरी हामी पीएलसी को आउटपुट कन्फिगरेसन को बारेमा पनि हेर्न सक्छौं। आउटपुट कन्फिगरेसनमा प्रयोग हुने डिभाइसलाई आउटपुट मोड्युल भनिन्छ। आउटपुट मोड्युलले विभिन्न किसिमका आउटपुट डिभाइसहरुलाई अपरेट गर्न सिग्नल दिने कार्य गर्दछ। आउटपुट डिभाइसहरु यही आउटपुट मोड्युलमा कनेक्ट भएको हुन्छ। आउटपुट डिभाइसहरु विभिन्न किसिमको हुने गर्दछ, जस्तै रिले, एसएसआर, सोलेनोइड भल्भ, मोटर कन्ट्रोल सर्किट, सर्भो मोटर हुन सक्छ इत्यादि जस्ता विभिन्न किसिमका डिभाइसहरु हुन सक्छ। त्यसैगरी हामी पीएलसी को मेमोरी कन्फिगरेसन को लागि मेमोरी सिस्टम को विषयमा यहाँ हामी हेर्न सक्छौं। मेमोरी सिस्टम पीएलसी को सीपीयू को एउटा यस्तो पार्ट हो जसमा युजर क्रिएटेड प्रोग्राम र इन्स्ट्रक्सनहरुको सिक्वेन्सलाई साथै फिल्ड इनपुट डिभाइसहरुले दिएको डाटाहरुलाई समेत स्टोर गर्ने कार्य गर्दछ। मेमोरी सिस्टममा विभिन्न किसिमका र्याम तथा रोम को प्रयोग भएको हुन्छ। यसको विषयमा पछि म विस्तृत भिडियो लिएर आउने छु। त्यसैगरी पीएलसी को सीपीयू कन्फिगरेसन को विषयमा पनि हामी यहाँ हेर्न सक्छौं। प्रोसेसरले इनपुट मोड्युलद्वारा इनपुट सिग्नलहरुलाई रिसिभ गरी युजरले क्रिएट गरिएको प्रोग्राममा त्यस सिग्नललाई एक्जिक्युसनको लागि पठाउँदछ र प्रोग्राम एक्जिक्युसन भएपछि आएको आउटपुट रिजल्टलाई आउटपुट मोड्युलमा पठाउने कार्य गर्दछ। सीपीयू अथवा प्रोसेसरले पीएलसी को आन्तरिक गतिविधिलाई कन्ट्रोल गर्ने, डायग्नोस गर्ने, डिसिजन दिने साथै अरु डिभाइसहरुसँग कम्युनिकेट गर्ने कार्य गर्दछ। अर्को रहेको छ पावर सप्लाई कन्फिगरेसन। पावर सप्लाई सिस्टमले पीएलसी लाई प्रोपर काम गर्न विभिन्न युनिटहरुमा आवश्यक लेभलको भोल्टेजहरुको सप्लाई दिने काम गर्दछ। यसरी हामी कुनै पनि पीएलसी को हार्डवेयर कन्फिगरेसनमा प्रयोग गरिएको युनिटहरुको विषयमा बुझ्न सक्छौं र कुनै पनि पीएलसी को कार्यलाई यी युनिटहरुको संयुक्त कार्यहरुको रिजल्टको रूपमा लिन सकिन्छ। विशेष गरी पीएलसी को कार्य अथवा फंक्सनलाई 3 प्रकारले विभाजन गर्न सकिन्छ।
पहिलो इनपुट, दोस्रो सीपीयू, तेस्रो आउटपुट। यसरी हामी कुनै पनि पीएलसीमा 3 किसिमले यसको फङ्सनलाई विभाजन गर्न सक्छौँ। इनपुट अपरेसनमा पीएलसीले इनपुट डिभाइसहरूको थ्रुबाट विभिन्न सिग्नलहरू इनपुट मोड्युलमा कन्टिन्युअसली मोनिटर र कलेक्ट हुने कार्य हुन्छ। इनपुट डिभाइसहरूको बारेमा हामीले भर्खरै केही समय अगाडि हेरिसकेका छौँ र यहाँ पनि इक्जाम्पलहरू दिएको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो फेजमा पीएलसीले फिल्ड डिभाइसहरूबाट इनपुट्सहरू लिने कार्य गर्दछ, त्यसैले यस फेजलाई इनपुट स्क्यान पनि भनिन्छ। त्यसपछि पीएलसीमा सीपीयू अपरेसन हुने गर्दछ, जसमा सीपीयू अथवा प्रोसेसरले इनपुट मोड्युलबाट इनपुट स्टेटहरू साथै फिल्डको डाटाहरूलाई क्याप्चर गरी मेमोरीमा स्टोर रहेको युजर क्रिएटेड प्रोग्राममा एक्जिक्युसनको लागि पठाउने तथा रेकर्डको लागि मेमोरी रेजिस्टरमा स्टोर समेत गर्ने कार्य गर्दछ र प्रोग्राम एक्जिक्युसन कम्प्लिट भएपछि मेमोरीमा भएको रिजल्टलाई सिग्नलको रूपमा आउटपुट मोड्युलमा पठाउने कार्य गर्दछ। यो स्टेजलाई प्रोग्राम स्क्यान स्टेज पनि भनिन्छ अथवा एक्जिक्युसन स्क्यान पनि भनिन्छ। त्यसै गरी पीएलसीमा अन्तिम अपरेसन भनेको आउटपुट अपरेसनलाई लिन सकिन्छ। सीपीयूले प्रोग्राम एक्जिक्युसन भएको रिजल्टलाई आउटपुट मोड्युलमा पठाउने कार्य गर्दछ र आउटपुट मोड्युलले आउटपुट डिभाइसहरूलाई अपरेट गर्न सिग्नल दिने कार्य गर्दछ, जसले आउटपुट डिभाइस अन तथा अफ अथवा आवश्यकता अनुसार अन अफ हुने कार्य गर्दछ। यसलाई आउटपुट स्क्यान पनि भन्न सकिन्छ। यसरी हामी कुनै पनि पीएलसीमा 3 किसिमको स्क्यान हामी हेर्न सक्छौँ, इनपुट स्क्यान, प्रोग्राम स्क्यान र अन्तिममा आउटपुट स्क्यान। यसरी हामी 3 वटा स्क्यानलाई हेर्न सक्छौँ, जसलाई कहिलेकाहीँ 3 वटा साइकल पनि भन्ने गर्दछ। यसरी कुनै पनि पीएलसीमा इनपुट अपरेसन, सीपीयू अपरेसन र आउटपुट अपरेसन हुने गर्दछ र अन्तिममा हामी पीएलसीको नर्मल अपरेसनलाई हेर्न सक्छौँ। जब कुनै पीएलसी सिस्टम नर्मल वर्किङ कन्डिसनमा हुन्छ तब इनपुट मोड्युलमा लगातार रूपमा विभिन्न फिल्ड इनपुट डिभाइसहरूबाट सिग्नलहरू आएको हामी यहाँ हेर्न सक्छौँ। त्यसपछि सीपीयूले त्यस फिल्ड डाटाहरूलाई प्रोग्राममा एक्जिक्युसन गराई आउटपुट डिभाइसको थ्रुबाट आउटपुटलाई अन अफ गराउने कार्य गर्दछ। यसरी यो प्रक्रिया निरन्तर चलिरहन्छ। पीएलसीको अपरेसन 3 वटा साइकलमा पुरा हुन्छ। पहिलो इनपुट साइकल, यसलाई इनपुट स्क्यान पनि भन्न सकिन्छ। दोस्रो एक्जिक्युसन साइकल, यसलाई प्रोग्राम स्क्यान पनि भन्ने गरिन्छ र तेस्रो आउटपुट साइकल, यसलाई आउटपुट स्क्यान पनि भन्ने गर्दछ। यसरी कुनै पनि पीएलसीमा 3 वटा साइकलहरू हुने गर्दछ, जसमा इनपुट स्क्यानलाई 1 मिली सेकेन्डको समय राखिएको हुन्छ। त्यसै गरी प्रोग्राम एक्जिक्युसनको लागि 8 मिली सेकेन्ड राखिएको हुन्छ र त्यसै गरी आउटपुट स्क्यानको लागि 1 मिली सेकेन्ड राखिएको हुन्छ र यसरी एउटा कुनै पनि इनपुटलाई एक्जिक्युसन हुन र आउटपुट दिनको लागि 10 मिली सेकेन्डको आवश्यकता पर्दछ। यसरी हामी कुनै पनि पीएलसीको अपरेसनलाई बुझ्न सक्छौँ। आजको यो भिडियोलाई म यति नै राख्न चाहन्छु र आशा गर्दछु यो भिडियोले हजुरहरूलाई पीएलसीको अपरेसनको विषयमा बुझ्नको लागि अवश्य पनि सहायता गरेको छ भन्ने म आशा लिएको छु। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।